आज गरेर बसेको अधिनायकवादी केन्द्रीकृत सत्तालाई नेपाली जनताले धपाउन खोज्दैछन्। त्यो धपाउने एउटा शक्ति प्रदेश नम्बर एकको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय निर्माण मञ्च हो। यो पार्टीले यो प्रदेश नम्बर एकलाई किराँत मिम्बुवान तथा खम्बुवान प्रदेश राख्नुपर्छ भनेर उद्घोष गरेको छ र यो प्रदेश नम्बर एकलाई यही नामाङ्कन गराउनको निम्ति धेरै ठुल्ठुला षड्यन्त्रहरू भएका छन्, धेरै ठुल्ठुला अपराधहरू गरिएका छन्। त्यस्ता षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूलाई यो चोकको यो सडकमा पछार्नको निम्ति र यो देशमा हजारौँ वर्षदेखि राज गरेर बसेको एकात्मकवादी सत्ताका नायकीहरूलाई यही चोकमा धुलो चटाउनको निम्ति र यो प्रदेश नम्बर एकमा अहिले यो संघीय लोकतान्त्रिक गणतन्त्रभित्रको नयाँ व्यवस्थामा बनेको अधिनायकवादी प्रदेश सरकारका ताप्लेजुङका प्रतिनिधिहरूलाई पनि यही चोकमा पछार्नको निम्ति हामी निर्णायक आन्दोलनमा अहिलेको लागि हामी निर्णायक आन्दोलन भन्दैछौँ, शान्तिपूर्ण आन्दोलन भन्दैछौँ। तर हुँदै जाँदाखेरि भोलि निर्णायक युद्ध पनि हुनसक्छ, भोलि यहाँ युद्ध भइरहँदाखेरि यहाँ युद्धकारी कति मर्छ, युद्धलाई पेल्नेहरू युद्धलाई ध्वस्त पार्न खोज्नेहरू कति मर्छन्, हो यो जानकारी निर्णायक रूपमा दिनको निम्ति आज हामी उपस्थित भएको हो। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु, यहाँले अर्को जानकारी गराउनुपर्छ। यही पार्टीको नेतृत्व गर्ने यो जिल्लाको अध्यक्ष हो म, मैले आधिकारिक निर्णय कुरा यहाँहरूलाई दिनै पर्छ। हामी तपाईँ तामाङ जातिका दाजुभाइ दिदीबहिनीहरू, बाहुन जातिका दाजुभाइ दिदीबहिनीहरू, शेर्पा जातिका दाजुभाइ तथा दिदीबहिनीहरू एवं सीमान्तकृत र अतिसीमान्तकृत वर्ग र तहमा रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा हामी कहिल्यै पनि औँला उठाउँदैनौँ, तपाईँहरूको विरुद्धमा कहिले पनि हामी षड्यन्त्र गर्दैनौँ, तपाईँहरूको भाग्य र भविष्यमा हामी कहिल्यै पनि खेलबाड गर्दैनौँ। तर हामी यो अधिनायकवादी सत्तामा बस्ने सरकारका प्रतिनिधिहरूसँग यो नेपाली जनताहरूले अत्यन्तै मन पराएको संघीय लोकतान्त्रिक गणतन्त्रको गणतान्त्रिक व्यवस्थाभित्र बनेको यो प्रदेश नम्बर एकको तथा कथित प्रदेश सरकार, प्रदेश सभा, प्रदेश प्रतिनिधिहरूको विरुद्धमा हाम्रो निर्णय लडाइँ हुन्छ, निर्णय युद्ध हुन्छ। ताकि नसम्झिदिनुहोला, लिम्बुवानमा बस्ने लिम्बुवानवासी कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूको विरुद्धमा हामी अमला उठाउने छैनौँ। र म यहाँहरूलाई धेर कुरा नराखौँ, भविष्यले देखाउँदै लाला, भविष्यले देखाउला। यही देशमा जन्मेको, यही प्रदेशमा जन्मेको जो काङ्क्षो रहेको हड्डीहरू अहिले हामीले सजाएर राखेको छ, यही प्रदेशमा बस्ने, यही प्रदेशमा जन्मेको सृजङ्गाका सपनाहरूलाई हामीले हाम्रो मनोमस्तिष्कमा राखेका छौँ। सृजङ्गा कसम, काङ्क्षुरे कसम, मुकुमलुङ देवी कसम, हामी यो प्रदेशलाई किराँत लिम्बुवान तथा खम्बुवान प्रदेश बनाउनको निम्ति हेर्दै जानुहोस्। अहिले त यही दुई चारजना ठिटा ठिटीहरू यहाँ यसो आकाशन भन्ने नसम्झिनु होला, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। हामी धुलो उडाउँछौँ, आन्दोलन गर्छौँ, युद्ध गर्छौँ, कति मर्छौँ, कति सफलता हासिल गर्छौँ भविष्यले देखाउनेछ। म तपाईँहरूलाई यही कुरा राख्दै बिदा हुन चाहन्छु र आजको यो पूर्ण सभामा